सरकारले इन्धनमा भारी वृद्धि गरेसँगै सर्वत्र आलोचना भएको छ। आलोचना नहोस् पनि किन र? श्रमिकहरूका पारिश्रमिक बढ्दैन, तर बजारमा इन्धनको मूल्य बढेको बहानामा हरेक वस्तुमा चर्को मूल्य लिइन्छ। अचम्म लाग्दो विषय त 1 महिना अघिदेखि भण्डारण गरिएको इन्धन होस् या खाद्य वस्तु या कुनै पनि सामान, तर लाजै नमानी व्यापारीहरूले उतिखेरै बढेको मूल्य असुल्छन्। यस कारण पनि निम्न र मध्यम वर्गीय नागरिक बढी महँगीको चपेटामा परेका छन्। तर तिनै नागरिकका मत बटुलेर विजयको खुसियाली मनाइरहेका तथा सत्ता चलाइरहेका नेताहरूलाई के थाहा नागरिकको चुलो बलेको छ कि छैन? पेट्रोल प्रति लिटर 180, मट्टीतेल र डिजेल 163 तथा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1800 रुपैयाँ पुग्दा नागरिक कतिसम्म मारमा छन् भन्ने कुराको ख्याल सरकारलाई छैन। यसै विषयलाई मध्यनजर गर्दै देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय कार्यालयले बुधबार पत्रकार सम्मेलन गर्यो। नेपाल सरकार र नेपाल आयल निगमले नेपाली नागरिकको ढाड सेक्ने गरी पटकै पछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। सरकार र आयल निगमले निगम घाटामा छ भनिरहँदा गत वर्षमा आयल निगमबाट मात्रै 98 अर्ब रुपैयाँ राजस्व र करको रूपमा सङ्कलन गरेको र यही चालु आर्थिक वर्ष 9 महिनाको अवधिमा 33 अर्ब घाटा हुने आयल निगमले भनिरहँदा 85 अर्ब रुपैयाँ नेपाल सरकारलाई फाइदा भएको कुरा सार्वजनिक गरिएको छैन भन्दै अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेल पेट्रोल र मट्टीतेलमा प्रति लिटर 10-10 रुपियाँले वृद्धि गरेर मट्टीतेल र डिजेलको 163, पेट्रोलको 180 र खाना पकाउने एलपी ग्यासको 200 रुपियाँले वृद्धि गरेर 1800 रुपियाँ पुर्याएको छ। र आजभन्दा झन्नै 11 महिना अगाडि पेट्रोलको मूल्य 102 रुपियाँ थियो 2078 साल असारमा। त्यसै गरी डिजेल र मट्टीतेलको 88 रुपियाँ थियो भने खाना पकाउने एलपी ग्यासको 1385 रुपियाँ थियो। र नेपाल सरकार र नेपाल आयल निगमले नेपाल सरकार घाटामा छ, आयल निगम घाटामा छ भनेर भनिराखेको र गत वर्षमा आयल निगमबाट मात्रै 98 अर्ब रुपियाँ राजस्व र करको रूपमा सङ्कलन गरेको र यही चालु आर्थिक वर्षमा 9 महिनाको अवधिमा 33 अर्ब घाटा भनेर आयल निगमले भनिराखेको स्थितिमा तर 85 अर्ब रुपियाँ नेपाल सरकारलाई फाइदा भएको, तर त्यो 85 अर्ब रुपियाँ फाइदा भएको कुरो चाहिँ यो बाहिर ल्याइएको छैन। र के भनिन्छ भने इन्डियामा भन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य घटी छ भनेर भनिन्छ र घाटा छ भनेर आज भनिराखिएको छ। 170 रुपियाँ चान्चुनमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि 14 रुपियाँ चान्चुन घाटा छ भनेर भनिराखेको स्थिति छ। र यसै सन्दर्भ र यसै सेरोफेरो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले खाद्यान्न, खानी तेल, लत्ता कपडा, यातायात सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ। र आजदेखि यातायातमा मूल्य वृद्धि भइसकेको छ, खाद्यान्नमा, खानी तेलमा व्यापक रूपमा मूल्य वृद्धि भएको छ। जनता दुई छाक हातमुख जोड्न समेत नसक्ने स्थितिबाट जनता गुज्रिराखेका छन्। र त्यसो हुँदाखेरि अहिले नेपाली जनता प्रति यो सरकारले घात गरेको छ। यो सरकार नेपाली जनताप्रति जवाबदेही छैन भन्ने कुरो त पुष्टि भइसकेको छ। र अहिलेको सरकार, यो सत्ता र यो व्यवस्था नेपाली जनताप्रति जवाबदेही छैन र जनताप्रति जिम्मेवार छैन भन्ने कुरो यो पुष्टि भइसकेको छ। र अब यसको विकल्प के हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो मोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको आयोजनामा, केन्द्रीय कार्यालयको आयोजनामा आज अहिलेको समसामयिक महँगी लगायतका विषयहरूलाई लिएर आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। इन्धनमा भएको मूल्य वृद्धिले आम रूपमा महँगी बढ्छ। निर्वाचन सकिए लगत्तै मूल्य वृद्धि गर्नु चोर तरिका भएको भन्दै हरेक वर्ष बोनस बाँड्न सक्ने तर समाजवाद उन्मुख राज्य भए किन घाटापूर्ति गर्नतिर सरकार लाग्दैन? अहिलेको सरकारको स्थिति हास्यास्पद विषय भएको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव परी थापाको खुलासा छ। नेपालको वर्तमान राज्य व्यवस्था, सरकारको कुरा नगरौँ, सरकार त राज्यको एउटा अङ्ग हो। समग्र राज्य व्यवस्थालाई समाजवाद उन्मुख भनिएको छ। तर यो राज्य व्यवस्था कस्तो चोर तरिका गर्छ भने एक प्रकार यो चोरी तरिका नै हो। मूल्य वृद्धि गर्ने निर्णय पहिले गरेको रहेछ, मतदानको दौरानमा गर्नु भएन, चुनाव प्रचारको दौरानमा।
जालसाजी भने पनि भयो। यस्तो प्रकारका तत्त्वहरूले यो देशमा समाजवाद उन्मुख राज्य व्यवस्था भनेर शासन गरिरहेका छन्। अब अर्को अनौठो के भयो भन्नुहुन्छ भने फेरि मूल्यवृद्धि बढायो। देशमा एउटा मात्र के छ भन्दाखेरि ऊ छ आयल निगम छ, त्यसको मोनोपोली छ। त्यहाँका कर्मचारीहरूले एकातिर यो आयल निगम भन्छ, अर्कोतिर बोनस बाँड्छ, हरेक वर्ष बोनस बाँड्छ। यो समाजवाद उन्मुख राज्य हो भने सरकारले त्यो घाटा पूर्ति गरिदिनु पर्यो नि। गर्नुपर्ने कुरो त त्यो हो नि। जस्तो इन्डियामा तपाईँको सरकारी नै 3-4वटा ऊ छ निगमहरू छ। इन्डियन ओयल निगम, भारत पेट्रोलियम, इन्डो बर्मिज पेट्रोलियम, 3वटा चाहिँ सरकारी ऊ छ। उनीहरूको चाहिँ कम्पिटिसन हुन्छ, तर यहाँ त्यो छैन। त्यसो भएको हुनाले यस प्रकारको हास्यास्पद स्थिति अहिले यो राज्यले तयार पारेको छ र वास्तवमा यो लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि यो अहिलेसम्म हामीले देख्दाखेरि के कुरा प्रमाणित भयो भन्दाखेरि यो चाहिँ पूर्ण रूपमा प्रतिक्रियावादी गणतन्त्रमा यो परिणत भयो भन्ने कुरा प्रमाणित भयो। त्यसो भएको हुनाले हामीले यो अवस्थाबाट अगाडि बढेर सङ्घीय जनगणतन्त्रमा जानुपर्छ भन्ने कुरा हामीले लिइरहेका छौँ र त्यो दिशामा हाम्रो सङ्गठन, हाम्रो पार्टी, हाम्रो मोर्चाले पहल कदमी गरिरहेको छ र आज यो हाम्रो दायित्व हामीले सम्झौँ। यो हाम्रो दायित्व हो। हालै भएको स्थानीय तहको निर्वाचनमा जितेर केही मानिसहरूले धुमधामका साथ विजय उत्सव मनाइरहेका छन्। तर नेपाली नागरिक कति दुखी भएका छन्। देश सङ्कटग्रस्त बनेको छ। सरकार नागरिकप्रति जवाफदेही नभन्दा झन गरिबी बढेकाले जसले सरकारको विरोध गरेका छन् ती सङ्गठनहरू धन्यवादका पात्र हुन् भन्दै मोर्चाका अध्यक्ष सीपी गजुरेल यो मूल्य वृद्धिको विरुद्धमा चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ, आवाजहरू उठाइराख्नु भएको छ। सबै सङ्गठनहरूलाई सबैलाई म सबभन्दा पहिले हाम्रो चाहिँ यो हाम्रो सङ्गठनको तर्फबाट, मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो मूल्य वृद्धिको विरोध गरिरहँदा मैले मिडियामा हेरेको थिएँ, उहाँहरू डेलिगेसन गएर चाहिँ त्यहाँ विरोध पत्र दिइरहँदाखेरि मन्त्रीले के भनेको थिए भनेदेखि यो चाहिँ हामीले गर्न सक्दैनौँ, यो समस्याको समाधान हामीले गर्न सक्दैनौँ, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भाउ बढेको हो। अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य वृद्धि भएको छ त्यसलाई हामीले यहाँ नेपालबाट कन्ट्रोल गरेर हुँदैन। त्यो त अन्तर्राष्ट्रियबाटै चाहिँ रूपमा नै त्यसलाई ठिकठाक भएर आउनुपर्छ। हामीले यहाँ त्यसलाई चेन्ज गर्न सक्दैनौँ। र अहिलेको मूल्यमा चाहिँ पेट्रोल बेच्दा, पेट्रोलियम पदार्थहरू बिक्री गर्दा, एलपिजी ग्यास बिक्री गर्दाखेरि आयल निगमलाई घाटा भएको छ। उनले भनेको मैले सुनेको थिएँ, आयल निगमलाई हामीले भन्ने ठाउँै छैन, किनभने उसले घाटामा बेचिराखेको छ भन्ने कुरा हामीलाई थाहा छ। करोडौँ रुपियाँ घाटामा बिक्री गरिरहेछ भन्ने हामीले कसरी भन्ने? त्यस हुनाले हामीले आयल निगमलाई भन्ने ठाउँ पनि छैन। त्यस कारण तपाईँहरूले यो जुन राखेको यो मूल्य चाहिँ रोल ब्याक हुनुपर्छ, यो चाहिँ खारेज हुनुपर्छ, पहिलेकै ठाउँमा पुग्नुपर्छ भन्ने माग चाहिँ हामीले पुरा गर्न सक्दैनौँ भन्ने उनीहरूले तर्क दिइरहेका छन्। वास्तवमा यसमा सच्चाइ के हो? अन्तर्राष्ट्रिय रूपमा केही मूल्य बढेकै छ, किनभने युक्रेन र रुसको बिचमा चाहिँ युद्ध भएको कारणले गर्दा र राजनीतिक मतभेदको कारणले गर्दाखेरि रुसले कैयौँ युरोपका देशहरूमा चाहिँ पेट्रोलियम पदार्थ रोकिदियो र त्यसले गर्दाखेरि उसलाई दबाब सृष्टि गर्न चाहिँ त्यो काममा प्रयोग गर्यो र रुसको सप्लाई कम भइसकेपछि अहिले चाहिँ के भनेदेखि यो खाडी देशहरूबाट मात्रै पेट्रोलियम पदार्थहरू चाहिँ सप्लाई भइरहेको हुनाले निश्चित रूपले सप्लाई कम भएको हुनाले अलिकति मूल्य वृद्धि भएको कुरा मान्न सकिने कुरा हो। तर नेपालमा जुन वृद्धि भएको छ त्यो मुख्य कारण त्यो होइन। यो कुरा हामीले जनतामा बुझाउनु जरुरी छ। मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ जुन राजनीतिक परिस्थिति विकास भएको छ, जुन युद्ध भएको छ युक्रेन र रुसको, त्यो कारणबाट यहाँ नेपालमा मूल्य वृद्धि भएको त्यो चाहिँ प्रमुख कारण होइन। प्रमुख कारण चाहिँ अर्कै छ। त्यो कारण के छ त भने यो आयल निगम मार्फत सरकारले के गर्ने गरेको छ भने अरू थुप्रै ट्याक्स त्यसमा जोडिदिन्छ। जुन परियोजना सुरु नै भएको छैन, एउटा चाहिँ यो उसमा गण्डकमा भएको कुन चाहिँ बुढी गण्डकी, त्यो बुढी गण्डकी सुरु नै भएको छैन, बुढी गण्डकीको पनि 6 रुपियाँ चाहिँ थपिदिएको छ। त्यहाँ भनेपछि सरकारलाई पैसा चाहिए जति पेट्रोलियम पदार्थमा थपिदिने, विभिन्न खालका शीर्षकहरूमा लगेर थपिदिएपछि त स्वतः मूल्य वृद्धि हुन्छ। त्यसकारण चाहिँ म यहाँ यो कसरी चाहिँ मूल्य वृद्धि भयो, कति चाहिँ त्यहाँ थपिएको छ भन्ने चाहिँ एउटा आँकडा म यहाँ प्रस्तुत गर्न चाहन्छु।
यसमा चाहिँ कति चाहिँ वृद्धि भएको छ भने पेट्रोलमा 63 रुपियाँ 23 पैसा कर लगाइदिएको छ। त्यो सरकारले कर लगाइदिएको हो। त्यो अन्तर्राष्ट्रिय भाव बढेर आएको होइन। त्यो सरकारको तर्फबाट कति कर लगाइदिएको छ भने पेट्रोलमा चाहिँ 63 रुपियाँ 23 पैसा, डिजेलमा 45 रुपियाँ 91 पैसा, मट्टी तेलमा 13 रुपियाँ 66 पैसा, खाना पकाउने ग्यास एलपिजी ग्यासमा 327 रुपियाँ 37 पैसा, अनि हवाई इन्धनमा आन्तरिकमा 23 रुपियाँ 32 पैसा र बाह्यमा 2 रुपियाँ 51 पैसा उसले थपेको छ। त्यो कर लगाएको। त्यसैमा कर लगाएर बिक्री गरेपछि त स्वतः मूल्य वृद्धि हुने भयो। त्यसकारण हामी दावाका साथ के भन्न चाहन्छौँ भने यो त 63 रुपियाँ चाहिँ प्रति लिटर त उसले थपेको मूल्य हो नि। त्यसकारण सरकारले त 63 रुपियाँसम्म घटाउन सक्ने भयो। आफूले थपेको मूल्य हो त्यो, उसले लगाएको करको मूल्य हो त्यो। त्यसकारण त्यो आयल निगमलाई क्षतिपूर्ति दिने भन्ने कुरा होइन। तर आयल निगमले गर्नुपर्ने कुरा चाहिँ के थियो त भने जब चाहिँ त्यसको सरकारले दिएको कर त्यहाँ थपिदिँदाखेरि, सरकारले भनेको कर थपिदिँदाखेरि त्यसको मूल्य धेरै भइसकेपछि उसले हामी यो मूल्यमा बिक्री गर्न सक्दैनौँ भन्न सक्नु पर्थ्यो। यत्रो मूल्यमा हामीले ग्राहकलाई किन दिने? यो हुँदै नभएको पेट्रोलियम पदार्थको मूल्य नै होइन नि त्यो त। त्यो त अरू करहरू त्यसमा थपिएर चाहिँ मूल्य बढेको हो। त्यसकारण आयल निगमले त्यो भन्नु पर्थ्यो। तर आयल निगम चाहिँ सरकारको अङ्ग भएको हुनाले र त्यहाँ थुप्रै करप्सन, अघि उहाँ कमरेडले पनि भन्नुभयो, त्यहाँ चाहिँ जतिसुकै घाटा भए पनि, जति अरब घाटा देखाए पनि आखिरमा गएर सबैले बोनस खान्छ। त्यो खालको संस्था हो। त्यो बदनाम खालको संस्था भएको हुनाले त्यहाँ उनीहरूले सरकारलाई केही पनि भनिरहेका छैनन्। र हामी सरकारलाई के भन्न चाहन्छौँ भने उनीहरूले भनुन् कि नभनुन्, यो सरकारको जिम्मेवारी हो। हामी चाहिँ प्रष्ट रूपमा के देखिरहेका छौँ भने 1 लिटरमा 62 रुपियाँसम्म घटाउने सम्भावना त्यहाँ विद्यमान भएको हुनाले सरकारले त्यो घटाउनु पर्यो। सरकारले आवश्यकता पर्दा सब्सिडी दिनुपर्छ नि, जस्तो कि अहिले भारतमा भइरहेछ। भारत सरकारले सब्सिडी दिइरहेछ त्यहाँको ग्राहकहरूलाई, त्यहाँका जनताहरूलाई ठुलो मार पर्यो भनेर त्यो गरिरहेछ। यहाँ चाहिँ यिनीहरू किन गर्दैनन् भने त्यसको कारण छ। किनभने यिनीहरूले अहिले चाहिँ आयल निगमबाट जुन करमा त्यो पैसा थपिदिएका छन्, त्यो पैसाबाट त्यो पैसाले यिनीहरूले मस्ती गरिरहेछन्। अहिले कति कमाउँदा रहेछन् पैसा भन्ने कुराको पनि यहाँ एउटा म आँकडा यहाँ प्रस्तुत गर्न चाहन्छु। अब यिनीहरूले कति चाहिँ खाँदा रहेछन् भने यो चालु आर्थिक वर्षको 10 महिनामा, किनभने अझै चालु आर्थिक वर्ष सकिया छैन, यो 10 महिनामा उनीहरूले कति लिएछन् यो आयल निगमबाट त्यो करको माध्यमबाट भने 92 अरब 78 करोड 88 लाख राजस्व असुली गरेछन्। ल हेर्नुहोस् त, 10 महिनामा उनीहरूले 92 अरब 78 करोड 88 लाख रुपियाँ असुल जो गरिरहेका छन् त्यो उनीहरू तोड्न चाहँदैन। त्यसैले के भन्छन् भने यो त आयल निगमको कुरा आयल निगमले जान्छ, हामी के जान्ने, उसैले जान्दछ, नाफा नोक्सानको हिसाब उसैले गर्ने हो। त्यसकारण चाहिँ सरकारमा बसेपछि त्यो भन्न पाइँदैन, त्यो भन्ने अधिकार उनीहरूलाई छैन। र यत्रो चाहिँ करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ। त्यसकारण चाहिँ यो तुरुन्त खारिज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोरदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। यस्तै गजुरेलले अब दलहरूप्रति नागरिकको असन्तुष्टि बढ्दै गएकाले सोच्नुपर्ने समय आएको मात्र छैन। काठमाडौँ महानगरमा अपरिचित युवा बालेन्द्र शाहले त्यति धेरै भोट ल्याउँछन् भनेर कसैले नसोचेको र एउटा अपरिचित युवालाई यत्रो मत कसरी हाले, यसको सङ्केत के हो? धरानमा त्यस्तै भयो। यी सबैको कारण नागरिकको असन्तुष्टि भएको गजुरेलको ठम्याइ छ। उनले स्थानीय तहको निर्वाचन अगाडि निर्वाचन आयोगले 78% मात्र भोट खस्ने प्रक्षेपण गरेकोमा, काठमाडौँमा नै 52% मात्रै मत खसेकोमा चिन्ता व्यक्त गर्दै आयोगले प्रक्षेपण गरे अनुसार भोट नखस्नुको कारण के हो? दुर्गम स्थानमा हिँड्न गाह्रो हुन्छ र कम भोट खस्यो भन्न सकिन्छ। तर काठमाडौँमा त 5 मिनटको बाटो छ, सबै सुविधा सम्पन्न छ, तैपनि भोट हाल्न किन गएनन् भन्दै यो भनाइ।
त्यहाँ चाहिँ 5 जना प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा एउटै मान्छेलाई उठाइदिने अनि 4 जना त उठ्नै पाएन। उठ्छु भनिरहेको छ, त्यही पार्टीको नेताले भन्छ खबरदार उठ्लास्। अनि त्यहाँबाट गठबन्धन गरेर के गरेका छन्, नेपाली कांग्रेसको चिन्ह त रुख छ, अनि शेरबहादुर देउबाजी गएर चाहिँ चितवनमा गएर के भाषण गर्छ भने खबरदार रुखमा कसैले भोट हाल्न पाउँदैन, हँसिया हथौडामा हाल्नुपर्छ। ए बाबा, हामी आफ्नो चाहिँ चुनाव चिन्हमा हाल्छौँ भन्दा पनि पाउँदैनौ भन्दाखेरि पाउँदैनौ तिमीहरूले। अनि काठमाडौँमा आएर प्रचण्ड के भन्छन् भने खबरदार यो हँसिया हथौडामा हालोला नि, रुखमा हाल्ने, हाम्रो चिन्ह रुख हो। ल हेर्नुहोस्, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ। उनीहरूले चुनावी घोषणापत्र निकाल्छन्, त्यो घोषणापत्रको आधारमा पार्टी मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ भन्ने। त्यसपछि अनि त्यही अनुसार चाहिँ उनीहरूले भोट हाल्छन्, तर प्रतिस्पर्धा नै छैन यहाँ। अनि यो लोकतन्त्र के लोकतन्त्र भयो यो? जुन कि आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारबाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारबाही गर्यो, प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालालाई कारबाही गरे। भनिसकेपछि यो कुन प्रकारको लोकतन्त्र हो? जुन आन्तरिक लोकतन्त्र पनि समाप्त भयो। कुनै पनि मान्छे पार्टीको उम्मेदवार पार्टीमा उम्मेदवार बन्न सक्छ नि त। कुनै त्यस्तो चाहिँ चुनावमा उम्मेदवार बन्न सक्छ हो, धेरैजना मान्छे बन्दैनन्, एउटा मात्रै बन्नु भने प्रतिस्पर्धा हुन्छ नि पार्टीभित्र। पार्टीभित्र प्रतिस्पर्धा भएर जसले चाहिँ जित्छ त्यसै उम्मेदवार बन्छ। अहिले आएर त के छ भनेदेखि आफ्नो चुनाव चिन्हमा भोट हाल्नेलाई चाहिँ कारबाही गर्ने। अनि यो अधिकार को चाहिँ उम्मेदवार बन्छ भन्ने अधिकार कसलाई दिने? नेतालाई दिने। त्यसकारण यो के भयो भने यो चाहिँ लोकतन्त्र होइन, यो चाहिँ दलतन्त्र हो। उनले यो कुरो के आधारमा गरिरहेछन् भने जस्तो शेखर कोइरालाले पहिला यो यस्तो हुँदैन, एउटै उम्मेदवार कहाँ बन्न सक्छ, त्यसरी गठबन्धन बनाउनु हुँदैन भन्दाखेरि शेरबहादुरले के भनेर उनलाई चुप लगायो भने तपाईँले त कुरै बुझ्नुहुन्न, तपाईँले त्यसै एक्लै उठ्छु भन्दा तपाईँ हारिहाल्नु हो मोरङमा, म झन्डै हारेको, अब हामी जित्नु परेन, हामीले जित्ने तरिका त यही हो नि, तपाईँले कुरै बुझ्नु भएन भने चाहिँ ऊ पनि चुप लाग्यो। भनेपछि अब के भयो त भने अब त्यो एउटा दलतन्त्र थियो, दलतन्त्रबाट अझ त्यो सङ्कीर्ण भएर कता गयो भने नेतातन्त्रतिर गयो। अब नेताहरूले जित्नुपर्ने, नेताहरूले जसरी जित्छन् त्यही तरिका त्यही नीति ठिक छ। अब त्यो नेतातन्त्र भएपछि कुनै नेतालाई चाहिँ त्यो चुनावको छनौट गर्ने अधिकार त्यो नेताले पाउँछ, र नेताले के गर्छ भने आफ्नै परिवारका मान्छेलाई छान्छ। अहिले देखिहाल्नु भएको छ, कसैले छोरीलाई छानेको छ उम्मेदवार भनेर, कसैले श्रीमतीलाई छानेको छ, कसैले सालालाई छानेको छ, कसैलाई भाइलाई छानेको छ। सबै परिवारतन्त्र चाहिँ त्यहाँ हावी भयो। त्यसकारण चाहिँ यो लोकतन्त्र होइन, यो दलतन्त्रमा परिणत भयो। यो दलतन्त्र चाहिँ नेतातन्त्र हुँदै अब अहिले गएर परिवारतन्त्रमा गएको छ। त्यसकारण चाहिँ यो कुरा चाहिँ श्रीलङ्काको लागि पनि असाध्यै राम्रो उदाहरण हो। श्रीलङ्का त्यसको निम्ति असाध्यै राम्रो उदाहरण त्यहाँ पाइन्छ। किनभनेदेखि अहिलेको जुन चाहिँ सरकार बनेको थियो, अचम्मको कुरा यो राजपक्षे चाहिँ प्रधानमन्त्री भए अनि उनकै भाइ राष्ट्रपति, उनका अरू चाहिँ सबै परिवारका मान्छेहरू, क्याबिनेटका मुख्य मन्त्रीहरू सबै उसैको परिवारका मान्छे थिए। अब उनी पनि के भयो भने राजपक्ष चाहिँ महेन्द्र राजपक्ष दुईपल्ट लगातार चाहिँ उनी राष्ट्रपति भए, त्यसपछि अनि प्रधानमन्त्रीमा आए। यो तन्त्र चाहिँ जुन परिवारतन्त्र हो त्यो पनि श्रीलङ्कामा असाध्यै मिल्छ, र नेपालमा पनि त्यही भएको हुनाले कतै त्यही बाटो जाने हो कि भन्ने जुन आशंका जुन पैदा भएको छ त्यसको पछाडि महत्त्वपूर्ण कारण छ। त्यस हुनाले यो सम्भावना हुने भयो नेपालमा पनि। अब एउटा अर्को विषयमा हामी थोरै छलफल गरौँ। त्यो के भने यो जुन निर्वाचन भयो, यो स्थानीय तहको जुन निर्वाचन भयो, हुन त कुनै पनि एउटा पुँजीवादी चाहिँ नि निर्वाचनले सबै कुराहरू ठिक बेठिक भन्ने कुरा त त्यसले टुङ्ग्याउँदैन, त्यो त त्योभन्दा बाहिरको विषय हो। तैपनि जनताहरूले भोट हाल्ने, जनता पनि सहभागी हुने चाहिँ संस्था भएको हुनाले केही न केही सङ्केत चाहिँ त्यसले दिन्छ। यहाँ अहिले बहस छलफल पनि चलिरहेको छ, यसपालिको स्थानीय तहको निर्वाचनले के सङ्केत गर्छ भन्ने धेरैले यो प्रश्नमा छलफल गर्ने गरी भइरहेछ। मिडियामा यो बहस चलिरहेछ र वास्तवमा सङ्केत के गर्छ त, के सङ्केत दियो त अहिले भन्दाखेरि हामी एउटा उदाहरण दिउँ। नेपालमा चाहिँ ऐतिहासिक रूपले नै काठमाडौँ चाहिँ के हो भने राजनीतिक गतिविधिको लागि एउटा केन्द्र हो। राजधानी भएर पनि कतिपय देशका राजनीतिक केन्द्र अन्तै हुन्छ, त्यो देशको राजधानी हुँदैन।
तर नेपालमा चाहिँ काठमाडौँ चाहिँ राजनीतिक केन्द्र पनि काठमाडौँ नै हो। ऐतिहासिक कालदेखि नै त्यो हुँदै आयो र अहिले पनि त्यही छ। र खास गरेर काठमाडौँका जनताहरूले गरेको चाहिँ निर्णयहरूलाई चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भने यो चाहिँ निर्णय यिनीहरूले चाहिँ राजनीतिक ढङ्गले गरेको निर्णय हो भनेर मान्दछन्। यहाँ के भयो भने पहिले यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ यो निर्वाचन आयोगले एउटा प्रक्षेपण गरेको थियो। यसपालिको निर्वाचनमा कति भोट खर्च भन्दाखेरि उसले 78% भनेको थियो। 78% भोट खर्च भनेको थियो। तर अहिले निर्वाचन हुँदाखेरि चाहिँ के देख्यो भने काठमाडौँ नगरपालिका महानगरपालिकामा 50% मात्रै मतदान भयो। कसैले 52% भन्छ, ल 52% मान्यो त्यसलाई भने पनि 52% प्रक्षेपण 78% त्यो 52% भन्दा त धेरै कम भयो नि। 25% भन्दा पनि जुन एउटा कम भोट खस्नुको कारण के हो? किन मान्छेले भोट हालेन? कयौँ दुर्गम ठाउँमा त हामी भन्न सक्थ्यौँ त्यो भोट हाल्न जानै गाह्रो पर्छ, 2 दिन हिँडेर जानुपर्छ, के जाउन् मान्छेहरू। तर यहाँ त 5 मिनटको चाहिँ नि बाटोमा चाहिँ बुथ राखिदिएको छ, सबै सुविधा प्राप्त छ मान्छेहरूलाई, भोट हाल्न किन गएन? त्यो बेला चुनावको दिन फेरि छुट्टी नभएर हो, बिदा नपाएर भनौँ भने त्यो दिन छुट्टी नै दिएछ सरकारले पनि भोट हाल्नलाई। भने के कारणले गर्दाखेरि 50% मात्रै भोट खस्यो? एउटा कारण थियो। दोस्रो, काठमाडौँमै एकजना अपरिचित उम्मेदवार बालनलाई त्योभन्दा अगाडि कसैले चिनेको थिएन। मै आफैले पनि त्यो बालन भनेर भोट माग्दै हिँडेको एउटा ठिटो भनेर त देखिन्थ्यो त्यहाँ, होइन? सेल्फीमा चाहिँ फोटो खिचाउँदै हिँडेको मान्छे यो पनि उम्मेदवार हो भनेर त थाहा पाइएको थियो। तर उसले यति भोट ल्याउँछन् भन्ने कुरो कसैले अनुमान गरेको थिएन। एउटा अपरिचित मान्छेले यत्रो बिजी भोट कसरी ल्याए? यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले बुधबार नै काठमाडौँको माइतीघर मण्डलामा विरोध कार्यक्रम गरेको थियो। खाना पकाउने ग्यास, सवारी साधनमा प्रयोग हुने पेट्रोल र डिजेलको मूल्य बढाएर कालो बजारी र आफू निकट व्यापारीहरूलाई पोस्ने काम गरेको आरोप समेत लोसपाको छ। यस्तै मूल्य वृद्धि विरुद्ध विभिन्न विद्यार्थी संगठनहरूले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका थिए। पेट्रोलियम पदार्थमा सरकारले लगाएको करका कारण उपभोक्ताहरू मारमा परेको भन्दै विद्यार्थी संगठनहरूले कर कटौतीको माग समेत गरेका छन्। आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले पढ्नका लागि घरबाट पठाएको पैसा गाडी भाडा तिर्नमै सकिने गरेको भन्दै आक्रोश व्यक्त मात्रै गरेनन्, वैकल्पिक ऊर्जाको खोज, अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गरी काम गर्नुपर्ने, पेट्रोलियम पदार्थमा भएको एकाधिकार खारेज गरी खुल्ला प्रतिस्पर्धाबाट आपूर्तिको व्यवस्था गरिनुपर्ने पनि विद्यार्थी संगठनहरूको माग छ। हुन पनि नेपाल आयल निगमले पछिल्लो समय 1 हप्ताकै अन्तरालमा 2 पटक इन्धन र खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा कमल योन्जन तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।